वेलकम ब्याक टु द च्यानल एभ्री वान। मैले मेन भिजन चाहिँ 1K सब्सक्राइबर पछाडि चाहिँ अब फेस देखाउने थियो, तर अब अनएक्सपेक्टेड रूपमा देखाउनै पर्यो होइन। मेरो चाहिँ अहिले एउटा प्रब्लम आइरहेको छ, त्यो प्रब्लम चाहिँ म अब देखाउन गइरहेको छु होइन। यो चाहिँ मेरो म्याकबुक प्रो जसमा म एडिटिङ गर्थेँ, जस्ट यो भएको यसमा। अनि यसमा चाहिँ एउटा समस्या आएको छ, के भने अस्ति एडिटिङ गर्नको लागि यो जुन देखाएको थिएँ अनि देखाएको थिएँ भन्दा पनि निकालेको थिएँ, त्यति बेला चाहिँ यो एकछिन जस्ट रिबुट भयो। रिबुट भइसकेपछि पासवर्ड हाल्ने ठाउँमा चाहिँ अनि आइसकेपछि चाहिँ यसको चाहिँ के भयो भने सास गयो। त्यहाँदेखि फ्यान मात्र चल्छ क्या यसको। लेट्स सी, यो चार्जर खोलौँ, जस्ट प्लग इट। ओके, प्लग गरेँ। यहाँ बत्ती बल्यो होइन। बत्ती बल्नु भनेको यो फुल चार्जै छ यो मेरो म्याक। अनि चार्ज पनि हुन्छ। अस्ति चाहिँ येल्लो थियो होइन, ओरेन्ज कलरको आउँछ यो चार्ज भएन भने, तर अहिले चाहिँ फुल चार्ज छ। अस्ति अब ट्राई गर्दा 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 होइन, अनि ठक्कै यसको पावर अन गरिसकेपछि चाहिँ नो रेस्पोन्स। यसरी फ्यान मात्र कराउँछ, नो डिस्प्ले फ्यान। हुनु चाहिँ केही पनि भएको छैन होला। यसको अनप्लग गऱ्यो भने चाहिँ सायद ठिक हुन्छ, तर यसको जुन अफ गरिदियो, यसको रिसेट गर्नेहरू सबै रिसेट गरिसकेको छ होइन। यसको यहाँको यो स्क्रुहरू चाहिँ यहाँ पाउँदैन क्या, अनि त्यही भएर यसलाई चाहिँ एकचोटि यसको सर्भिस सेन्टरै लग्नुपर्ने छ। हेरौँ कहिले जान्छु। अनि अहिलेको लागि चाहिँ यसलाई थानको लगाइदिउँ, त्यही हो। अहिलेको लागि केही छैन। अब यो डेस्कटपमा नभए मसँग अर्को ल्यापटप छ, अब त्यसमा एडिटिङ गर्नुपर्छ। तर सेट राख्नु पर्यो नि त। अब यो म्याकमा गर्नु चाहिँ सजिलो हुन्थ्यो। अनि यो चाहिँ मलाई मेरो माइला भाइले गिफ्ट गरेको थियो, अनि गिफ्ट गरे पनि अब सम्हाल्न सकिनँ कि के भन्नु होइन, काम गरेन। अनि त्यसको लागि भाइलाई पनि सरी, तर बन्छ होला चाँडै नै। अब यसलाई बनाउनु पर्छ। अब के कस्तो लाग्छ त्यो अहिले मलाई थाहा छैन, तर जे होस् यसलाई बनाउँछु। अनि बनाइसकिसकेपछि फेरि एडिटिङ चालु हुन्छ। अहिलेको लागि चाहिँ हाम्रो भिडियोहरू नर्मल एडिटिङमै आउँछ। अनि त्यति बेलासम्मको लागि हेर्दै गर्नु होला नेक्स्ट एपिसोड कस्तो हुन्छ। पुरै दर्दनाक एपिसोड आइरहेको छ। थ्याङ्क यू, सी यू सुन। जय नेपाल।